ये दे दो भाई यार, ये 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 अच्छा रहेगा, ये इतना गर्म नहीं रहेगा है ना, ये अच्छा होगा, ये अच्छा होगा। अभी अभी ठंड से आ रहे हैं, अभी फिर ठंड में सोना पड़ेगा ना। नगद करूंगे या कैश? कैश इट्स 23 pound, 23 pound को चाहिए यो पर्ने जान्छ। नगद निकाल्दैछ भाइहरूलाई, नयाँ नयाँ नेपालबाटै लिएको हो, नेपालमै हो ए, यहाँ यहाँ चेन्ज गराएको थियो, चेन्ज गराएको थियो। थ्याङ्क यू सो मच ब्रदर, विल सी सुन। राइट, सपिङ भइसक्यो, अब अलिअलि सानोतिनो खत्रुङ खुत्रुङ गरेर जाने क्रम बाँकी छ। ए गाइज, यतिखेर म वुलविचमा छु, र वुलविचमा तपाईँहरूलाई केही इन्फर्मेसनहरू सेयर गर्दै हामी यतिखेर लिडल सपिङ सेन्टरमा छौँ। लिडल चाहिँ रिजनेबल्ली तपाईँले हेर्नुभयो भने चाहिँ बेलायतमा यो अल्डी लिडलहरू चाहिँ हाई स्ट्रिटको यो सपिङ सेन्टरहरूमा रिजनेबल एउटा अफोर्डेबल भनौँ त्यस्तो किसिमको यहाँ चाहिँ खानेकुराहरू तपाईँको विशेष गरी अब अहिले हामी हल्का सामानहरू किन्ने क्रममा छौँ। यहाँ चाहिँ तपाईँको सबै कुराहरू मसलादेखि लिएर तपाईँको मासुदेखि लिएर सबै कुराहरू भेजिटेबलदेखि लिएर सबै कुराहरू चाहिँ यो सपिङ सेन्टरमा पाइन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरू फलफुलहरूदेखि लिएर सबै कुराहरू चाहिँ किन्न सक्नुहुन्छ। र कम्पेरिटिभली अरू अरू पसलहरूको तुलनामा यहाँ चाहिँ रिजनेबल मसलाहरूदेखि तपाईँको चप्ड टमाटोजहरूदेखि लिएर सबै कुराहरू चाहिँ यहाँ चाहिँ पाइन्छ। र भर्खरै नेपालबाट आएको भाइ हुनुहुन्छ हामीसँग, मनिषजी हुनुहुन्छ। मनिषजी अल द वे फ्रम कहाँबाट हो? जनकपुरदेखि हुनुहुन्छ, जनकपुरदेखि मनिषजी हुनुहुन्छ। कस्तो छ मनिषजी, तपाईँ फर्स्ट टाइम आज हामी सपिङ गर्न आएको छौँ केही खानाको लागि, साँझको लागि विशेष गरी साँझको खानाको लागि चाहिँ हामी यतिखेर जोडजाम गर्दैछौँ। गाह्रै भयो जनकपुरबाट, अब यहाँसम्मको यात्रा त अलिक सुखमय त भएन सुरु सुरुमा, यहाँ सुरुमै फ्लाइट लिएर हामीहरूको डोमेस्टिक नै बन्द भएछ त्यो दिन एक्सटेन्ड भएर। ओके, त्यहाँबाट हामीले स्कार्पियो समाएर, म र एकजना अझै साथी थियो भिडियो हेरेर धर्मेन्द्र अन्त त्यहाँबाट स्कार्पियो 15,000 जनकपुरबाट गएर फेरि हामी यहाँ काठमाडौँ पुग्यो बेलुकातिर 5:30 बिहान अलिचि चाउनु यो सुनिँदैन राम्रो बिहानको फ्लाइट एकैचोटि मङ्गलबारको सोमबारको फ्लाइट आइतबार हामी बेलुकातिर पुग्यौँ अनि त्यसपछि त्यहाँबाट केही किन्न पनि सकेनौँ, सामान पनि किन्न सकेनौँ, त्यहाँबाट भ्याएनौँ। त्यसपछि के गरेर हतार हतारमा थाहै नदिइकन, हामीलाई थाहा नदिइकन, हामीलाई चाहिँ कहाँ दुबईमा आइसकेपछि हिँड्यो भनेर भने हो तपाईँले? पहिला कन्सल्टेन्सीमा कन्सल्ट गरेको थियो, के गर्नु यस्तो थियो कि नेपाल 2-3 दिन ट्याक्क बन्द भइदियो, शनिबार भइदियो, सङ्क्रान्ति भइसकेको थियो, होइन आइतबार सङ्क्रान्ति थियो, फेरि सोमबार एक्सिडेन्टले गर्दा हामीहरूको नेपालमा नेसनल छुट्टी दिएको थियो, अनि त्यही भएर 2-3 दिन लगातार छुट्टी पर्थ्यो, शनिबार आइतबार सोमबार, त्यही भएर कन्सल्टेन्सीसँग पनि राम्ररी सम्पर्क हुन सकेन। तर जे होस् फोन चाहिँ सुरुमा रिसिभ गर्नुभयो, अनि राष्ट्रिय कोअपरेटिभ चाहिँ तपाईँले हुनुभयो यहाँ भएर, नभएको भए त के भन्छु अर्को कन्सल्टेन्सीमा यस्तो गर्दैन केटाहरूले, गर्दैन सरहरूले केटाहरूलाई, चाहे जे होस् स्टुडेन्ट केटा होस् या केटी होस्, यस्तो हो। धर्मेन्द्रजी, मनिषजी, तपाईँलाई त्यति भनिरहँदाखेरि मैले चाहिँ के चाहिँ इम्फोसाइज गर्न चाहन्छु भने सबैलाई त्यो पोसिबल पनि हुँदैन होइन, अब इस्लामको सेरोफेरोमा तपाईँ मेरै ढोका नजिक हुनुहुन्छ होइन, मसँगै आइसकेपछि चाहिँ मैले मेरो रिसोर्सेसहरू चाहिँ युज गर्ने हो, हामीले सबैको लागि नै गर्छौँ, तर त्यति भनिरहँदा सबैको लागि चाहिँ पोसिबल नभएको केसेसहरू तपाईँलाई थाहै छ होइन, हिजोको स्ट्रगल चाहिँ भनिदिनुहोस् न, हिजो कति स्ट्रगल गर्यो हामीले होइन, अनि हिजो हामीहरूले फर्स्ट दिन आउँदा कोठा पाएको थिएन, त्यहाँ होटल लिएर बस्यो, सरले पनि भन्नुभयो यसो यसो सजिलो होटल छ, यहाँबाट चिप हुन्छ अरे, त्यहाँ हामीले चेक इन, त्यो प्रिमियर इन होटल थियो, त्यहाँ हामी दुईजना बस्यौँ, 60 pound भनेको थियो, त्यहाँदेखि चाहिँ अनलाइन पे गरेपछि हामीसँग अनलाइन थिएन, क्यासमा पे गर्दा 67 pound, अनि त्यसपछि त्यहाँबाट भएर यहाँ विलबिच तपाईँले भन्नुभयो फेरि बिहान चेकआउट गरेर आउनु 12 बजे विलबिच पुग्यौँ, खाने बस्ने केही थाहा थिएन कि कहाँ बस्ने के गर्ने कहाँ खाने कहाँ जाने केही थिएन, सुत्दा सुत्दा जे गरी नि यहाँ तपाईँले कोअपरेट गरेर यहाँ आइपुगेँ, त्यसपछि एउटा एकोमोडेसन तपाईँले नै खोजिदिनु भयो 1-5 दिनको लागि, अब त्यहाँ 1 दिन बस्नु पऱ्यो, त्यसपछि फेरि आज एकोमोडेसन पायो, त्यो पनि तपाईँकै कारणले हो, जे होस् जहाँबाट तपाईँले रिसोर्स पुऱ्याएर
All the way from Janakpur, right? Janakpur. Janakpur was connected by Janakpur to Wulicho. Janakpur to Jainagar. हुनु छैन भने प्लिज कनेक्ट हुन सक्नुहुन्छ त्यस्तो केही कम्प्लेक्सन पर्यो भने
अब अनफर्चुनेटली मैले मेरो प्रायोरिटाइज भनेको मेरो विद्यार्थीहरूलाई गर्ने हो. अहिले पनि कतिजना भाइ बहिनीहरू आउँदै हुनुहुन्छ होइन, उहाँहरूलाई रुमहरू एरेन्ज गर्ने तर्खरमै छौँ. तर अनफर्चुनेटली मैले यो स्टेजमा म अरूलाई चाहिँ अलि गर्न नसक्ने अवस्थामा छु. त्यसको बाध्यता चाहिँ सम्भवतः तपाईँहरूले बुझिदिनुहुन्छ भने जस्तो लाग्छ, किनभने इट्स अ भेरी डिफिकल्ट कम्प्लेक्स छ होइन, धेरै कुराहरू छ. विद्यार्थीहरू एकदम गाह्रो भएको छ अहिले, एकदम नम्बर नेपालबाट धेरै आउनु भएको छ. त्यही भएर अब म चाहिँ अब विशेष त सेप्टेम्बरको लागि, हामी सेप्टेम्बरको लागि, मे र सेप्टेम्बरको लागि काम गरिरहेको छौँ. एनजिओको लागि चाहिँ यदि नेपालमा हुनुहुन्छ भने डाइरेक्टली हामीलाई अनलाइनमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अथवा हाम्रो धर्मेन्द्रजी र मनिषजीसँग जनकपुरतिरबाट कतै हुनुहुन्छ भने कनेक्ट गर्न सक्नुहुन्छ, र मेबी उहाँबाट फेरि रिकनेक्ट गर्न सक्छौँ हामी. अब त्यति भन्दा यो सर्ट म चाहिँ यहाँको सपिङ सेन्टरको बारेमा अलिअलि तपाईँहरूलाई देखाउँदा खोजिरहेको थिएँ, र यहाँको सिनारियो, अहिलेको करेन्ट सिनारियो. मेबी कतिजनाले चाहिँ भिडियो आएन, भिडियो ढिलो भयो, अथवा ढिलो भिडियोहरू चाहिँ आउनु अलिक कम भयो भन्ने कुराहरू गरिरहनु भएको छ. त्यसलाई मध्यनजर गरेर भाइहरूसँग यहाँ बसेको बेलामा ल ठिकै छ, एउटा भिडियो लेट्स मुभ अहेड भनेर बनाएको हो. र जति पनि आउँदै हुनुहुन्छ सबैजनालाई अग्रिम शुभकामना भन्दै फेरि अर्को भिडियोमा भेट्नेछु. तबसम्मको लागि मनिष धर्मेन्द्र र मनिष र म गणेशलाई बिदा दिनुहोस्. नमस्ते. अब यो तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने टस ट्विस्ट स्टार्ट भनेको छ होइन, तपाईँले हेरेर स्क्यान गर्ने हुन्छ, अनि स्क्यान गरेर यसरी यहाँ सामानहरू चाहिँ यसरी राख्नुपर्छ. यो चाहिँ कार्डबाट पे गर्ने हो, क्यासबाट पे गर्ने हो, त्यो पनि तपाईँहरू सुरुमै हेर्नुपर्ने हुन्छ. अब यो भेजिटेबल एउटा छ, अनि यसरी चाहिँ तपाईँहरूले यो राख्नुपर्ने हुन्छ. क्वालिटी मिडियर भनेको रहेछ यहाँ चाहिँ टुकुम्बरको एउटा मात्रै गरेर गर्नुहुन्छ. त्यसपछि अब यो तपाईँको स्क्यान गरेर कहिले कहिले भेटिएन भने अपरेटर यहाँ बोलाउँदा हुन्छ तपाईँहरूले गर्ने. अनि यो कुराहरू प्याजहरू यो चाहिँ यो लसुन अनि त्यसपछि जिन्जरमा गयो, अनि जिन्जरमा यसले आफै गर्छ अनि स्क्यान गर्छ. त्यसपछि यो सबै यहाँ राख्ने होइन, अब एउटा प्लास्टिक पनि चाहियो हामीलाई, प्लास्टिक चाहियो भनेपछि एउटा प्लास्टिक किन्नुपर्ने हुन्छ. सुरु सुरुमा चाहिँ ब्यागहरू चाहिँ तपाईँहरूले चाहिँ आफूमा ब्याग झोलामा चाहिँ एउटा ब्याग हाल्नुपर्छ, किनभने चाहिँ पछि चाहिँ के हुन्छ भने तपाईँहरू यो ब्यागलाई मात्रै पनि कति पैसा पे गर्नुपर्ने हुन्छ होइन. त्यही भएर यु निड टु मेक स्योर द्याट तपाईँहरू ब्यागहरू चाहिँ यहाँ चाहिँ ट्याप गरेर कार्ड भनेको छ, यसमा चाहिँ ट्याप गरेर अथोराइजेसन गर्छ यसले चाहिँ होइन, अनि अथोराइज भयो, पेमेन्ट भयो होइन. पेमेन्ट भइसकेपछि तपाईँको सामानहरू यस्तो मजाले राख्नु, सामान राख्नु पछाडि एकदम बिजी हुन्छ युनिभर्सिटी आज अलिक बिजी छैन, मैले तपाईँहरूलाई भिडियो बनाउनु पर्ने नत्र भने यो ड्याप्लिङबाट एकदमै क्विक गर्नुपर्ने हुन्छ. अनि यो पेमेन्ट भइसक्यो, मेबी रिसिट आइडल कहाँ छ हजुर, अनि यो यहाँ तल छ, अनि यो चाहिँ लिएर खेल्नुपर्छ. त्यसरी चाहिँ नर्मली सपिङ पछाडितिरको मान्छे अनि यता भयो भने चाहिँ कतिले चाहिँ रुचाउँदैन त्यस्तो कुराहरूलाई, अनि तपाईँले मान्छेहरू भिडभाड एक्सक्युज मी र सरी चाहिँ यहाँ भन्न सिकिन्छ भन्छन् कतिले चाहिँ एकदमै धेरै होइन. त्यो सुरु सुरुमा त्यस्तो हुन्छ नै, मान्छेको बाटो ब्लक गरेको छ कि छैन, अथवा कसैलाई डिस्टर्ब गरेको छ भने सरी भनेदेखि लिएर हुन्छ नि.
आफू तपाईँ अगाडि जानु पऱ्यो भने एक्सक्युज मी भन्ने कुराहरू चाहिँ एकदमै बढी प्रयोगमा आउँछ. सो यहाँबाट रफली 15 मिनट्सको डिस्टेन्समा बस्नुहुन्छ उहाँहरू चाहिँ. अनि यहाँबाट अलिकति सामान अर्को ठाउँमा किन्नुपर्नेछ. अब यो रहेको आउनु सक्छ प्यासेन्जर के अरे यो पेडिस्ट्रियन उयो भएको हुनाले चाहिँ यहाँ चाहिँ तपाईँले प्रायोरिटाइज गरेर हुन्छ. अरू एकदमै चिसो बढेको छ नेपालबाट आउनेहरूले एकदमै मजाले चिसोलाई प्रोटेक्ट गर्ने किसिमको कपडाहरू अनि त्यसपछि तपाईँको ग्लोभ्सहरू ल्याउनु होला. अहिले चाहिँ लेटली यो हप्ता चाहिँ एकदमै चिसो छ. तातो भित्रबाट लाउने ट्राउजर भित्रबाट लाउने उहरूदेखि लिएर सबै एकदम तातो कपडा लिएर आउनुहुन्छ म अहिले. स्पेसली चाहिँ यतिखेर मौसम एकदमै चिसो छ र चिसो प्रोटेक्सन गर्नुपर्ने हुन्छ. यो घाँटीमा पनि तपाईँहरूलाई कसैलाई चिसो लाग्छ भने चाहिँ मेक स्योर यु आर फुल्ली प्रोटेक्टेड, नत्र भने च्याप्पै समात्छ चिसोले. तपाईँहरू दौडधुप युनिभर्सिटी काम गर्नुपर्ने हुनाले चाहिँ तपाईँहरू कम्प्रोमाइज गर्नु चाहिँ हुँदैन यो कुराहरूमा. त्यति भन्न चाहन्छु. आई थिङ्क द्याट्स इट फर नाउ. अनएक्सपेक्टेड तरिकामा एउटा भिडियो हामीले बनाइहाल्यौँ. यो जस्ट फर द इन्फर्मेसन एन्ड जस्ट फर सेयरिङ. यहाँको अहिलेको लेटेस्ट अपडेट केही त्यस्तो स्पेसिफिक त छैन. एभ्रिथिङ इज स्मुथ. अहिलेको मार्केट थोरै डिस्टर्बेन्स चाहिँ रुम नपाएर धेरै थोरै डिस्टर्बेन्सहरू छ मेजोरिटी, बट दिस विल सेटल डाउन विदिन 2 weeks भित्रमा यो कुरा सेटल हुन्छ. त्यसपछि जबको प्रोस्पेक्ट्स हुन्छ. जब पनि मोर अर लेस अब बिस्तारै अहिले ट्याक्कै अफ सिजन परेको छ. कोभिड के अरे तपाईँको न्यू इयर र क्रिसमस ट्याक्कै सकिसकेपछि चाहिँ अहिलेको मार्केट चाहिँ अलिकति सेटल डाउन भएको जस्तो दसैँ तिहारपछि मान्छेको पैसा खर्च हुन्छ नि, खर्च भइसकेपछि त्यहाँ अलिकति पैसा खर्च गर्ने क्यापासिटी कम हुन्छ नि, त्यो हिसाबमा चाहिँ अहिले मार्केट चलिरहेको छ. त्यति धेरै अपर्च्युनिटी नभए पनि कपाल अफ मन्थ्समा अपर्च्युनिटिजहरू चाहिँ अब आउँछ भन्छु म चाहिँ. र तपाईँहरू मेहनत गरेर स्ट्रगल गर्नुपर्ने हुन्छ. सुरुमा चाहिँ कहाँ आइयो किन आइयो, यस्तो ठाउँमा नआइदिएको नआएको भए पनि हुन्थ्यो. योभन्दा यत्रो पैसा खर्च गरेर त मेबी नेपालै बसेको भए मैले जित चुक्याउ भन्ने किसिमको मेन्टालिटी चाहिँ एकछिन चाहिँ सताउँछ नै, र त्यसलाई ओभरकम गर्न सक्नुपर्छ. किनभने त्यो काइन्ड अफ मेन्टालिटी रहिरह्यो भने केही धेरै प्रोग्रेस गर्न सकिँदैन. तर अन्तिममा चाहिँ तपाईँहरूले चाहिँ पढेर पढाइ सकेर कतिपय भाइ बहिनीहरू म भेटिरहेको हुन्छु हु हेभ अलरेडी कम्प्लिटेड द डिग्रीज अनि पिएचडब्ल्यूमा हुनुहुन्छ, कतिले काम गर्दै हुनुहुन्छ, राम्रो काम गरिरहनु भएको छ. सो स्ट्रगलमा दिस इज समथिङ सबैजना यही फेजबाट जाने हो, हामी पनि यही फेजबाट आएको हो. त्यही भन्दै यो सामान्य हो, दुःख केही पनि होइन, यो सामान्य रूपमा यसलाई लिएर अगाडि बढ्नुपर्छ भन्दै आजको लागि यो भिडियोबाट बिदा माग्छु. नमस्ते.